यदि तपाई युट्युबर हुनुहुन्छ भने आजको भिडियो पक्कै पनि हेर्नुहोला, किन भन्दाखेरि आजको यो भिडियोमा चाहिँ कपिराइटको बारेमा केही बताउन गएको छु। कपिराइट भनेको के हो र त्यस्तै गर्न कपिराइट कति प्रकारको हुन्छ त, यो जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ ओनिक, हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर। लगभग युट्युबरहरूलाई यो कुराको बारेमा थाहा त हुन्छ नै पक्कै पनि। कपिराइट भनेको जस्तै कि यो भिडियो म रेकर्ड गर्दैछु, यो मेरो ओरिजिनल भिडियो हो, यो भिडियो मेरो कपिराइट हुन्छ। यदि कुनै पनि व्यक्तिले मेरो यो भिडियोलाई आफ्नो च्यानलमा चाहिँ अपलोड गर्यो भने म कपिराइट क्लेम गर्न सक्छु र साथसाथै कपिराइट स्ट्राइक पनि दिन सक्छु। त्यसकारणले कपिराइट भनेको आफ्नो ओरिजिनल डकुमेन्ट, आफ्नो ओरिजिनल भिडियो, आफ्नो ओरिजिनल मेटेरियल भन्ने बुझ्न सक्छौँ हामीले। त्यस्तै साथीहरू, अब चाहिँ हामीले युट्युबमा काम गर्दाखेरि युट्युबमा चाहिँ कति प्रकारको कपिराइट हुन सक्छ त हैन भन्दाखेरि तपाईले जान्न सक्नुहुन्छ दुई प्रकारको कपिराइट हुन्छ। जस्तै कि एउटा फुली कपिराइट, मानौ तपाईले आफ्नो युट्युब च्यानलमा कसैको मेटेरियल अथवा कसैको भिडियो चाहिँ अपलोड गर्नुभयो भने त्यहाँ चाहिँ कपिराइट स्ट्राइक आउन सक्छ। अब तपाईको च्यानलमा कपिराइट स्ट्राइक किन आयो भन्दाखेरि तपाईले अरूको मेटेरियल प्रयोग गर्नुभयो, किन भन्दाखेरि त्यो भिडियो क्रिएटरले तपाईलाई कपिराइट स्ट्राइक दिएको हो। अब यो कपिराइट स्ट्राइकबाट छुटकारा पाउनको लागि तपाईले चाहिँ उहाँलाई रिक्वेस्ट गर्नुपर्ने हुन्छ। रिक्वेस्ट गरेर उहाँले ब्याक लियो भने तपाईको च्यानलबाट कपिराइट स्ट्राइक फिर्ता हुनेछ साथीहरू। त्यस्तै नै यदि तपाईको फेक कपिराइट आएको छ भने तपाईले काउन्टर नोटिफिकेसन गर्न सक्नुहुन्छ र स्ट्राइकलाई तपाईले हटाउन सक्नुहुन्छ। त्यस्तै गरेर अर्को कपिराइट के हुन्छ भने पार्सली कपिराइट। पार्सली कपिराइटले खासै च्यानलमा कुनै पनि प्रकारको असर चाहिँ पार्दैन। यसमा के हुन्छ भने मानौ कुनै पनि व्यक्तिको जुन म्युजिक ओनर रहेको छ उसको तपाईले म्युजिक आफ्नो भिडियोमा प्रयोग गर्नुभयो भने त्यहाँ चाहिँ कपिराइट क्लेम आउँछ हैन। पार्सली कपिराइट भन्छ यसलाई चाहिँ। तपाईले त्यो ओनरले चाहिँ म्युजिक ओनरले तपाईलाई कपिराइट क्लेम गर्छ हैन। कपिराइट क्लेम गरेपछि के हुन्छ भन्दाखेरि तपाईले आफ्नो च्यानलमा चाहिँ यो भिडियोबाट पैसा कमाउन सक्नुहुन्न। यो भिडियोबाट जति पनि रेभेन्यू जेनेरेट हुन्छ त्यो जुन म्युजिक ओनर हुन्छ उसकोमा जान्छ यदि तपाईले एक्सेप्ट गर्नुभएको छ भने। तर कपिराइट क्लेमले तपाईको च्यानललाई कुनै प्रकारको असर गर्दैन, खराबी गर्दैन। हुनसक्छ तपाईको युट्युब च्यानलमा धेरै कपिराइट क्लेम छ भने त्यहाँ चाहिँ के हुन्छ भने तपाईले रेभेन्यू त पाउनुहुन्न र साथसाथै तपाईले सिल्भर बटन चाहिँ पाउनुहुन्न, यो एउटा नियम रहेको छ हैन। त्यसकारणले सिल्भर बटन प्राप्त हुनको लागि जति पनि कपिराइट क्लेम रहेको छ सबै हटाउनु पर्ने हुन्छ हैन। र अब चाहिँ कपिराइट क्लेम हटाउनको लागि हामीले के गर्नुपर्ने हुन्छ भने जुन भिडियोमा कपिराइट क्लेम आउँछ त्यो भिडियोलाई तपाईले डिलिट गर्न सक्नुहुन्छ, यसरी हटाउन सक्नुहुन्छ, अथवा तपाईले आफ्नो जुन भिडियोको रेभेन्यू हुन्छ त्यो चाहिँ म्युजिक ओनरलाई दिनुपर्ने हुन्छ। यसरी तपाईले कपिराइट क्लेमलाई हटाउन सक्नुहुन्छ। तर कपिराइट स्ट्राइकमा के हुन्छ भन्दाखेरि जुन व्यक्तिले अथवा संस्थाले तपाईलाई कपिराइट स्ट्राइक दिएको छ उहाँलाई तपाईले रिक्वेस्ट गर्न सक्नुहुन्छ, यसरी हटाउन सकिन्छ। यदि हटिएन भने तपाईले 90 डेजसम्म प्रतीक्षा गर्नुपर्ने हुन्छ र कपिराइट स्ट्राइक चाहिँ हट्छ साथीहरू अटोमेटिकली। कपिराइट र कपिराइट टाइपको बारेमा सानो भिडियो लिएर उपस्थित भएको छु। यहाँलाई कस्तो लाग्यो पक्कै पनि कमेन्टमा लेख्नुहोला, भिडियोलाई लाइक गरिदिनुहोला, सेयर गर्नुहोला र यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। भेटौँ साथीहरू अर्को भिडियोमा नयाँ विषयको साथमा। अहिलेको लागि टेक केयर, गुड बाई, जय नेपाल।